दर्शकवृन्द अमेरिकी सहयोग परियोजना मिलिनियम च्यालेन्ज कम्प्याक्ट एमसिसीलाई लिएर सत्तारूढ गठबन्धनमा मतभेद बढेको छ प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा आज भोलि नै एमसिसी संसदबाट अनुमोदन गराउन चाहन्छन् भने दुई वाम घटक नेकपा माओवादी केन्द्र र एकृत समाजवादी यसको विपक्षमा छन् पार्टीको चौधौँ महाधिवेशनबाट पुनः सभापतिमा चुनिएका प्रधानमन्त्री देउवाले आइतबार पहिले सत्तारूढ गठबन्धन र त्यसपछि सर्वदलीय बैठक बोलाएका थिए सत्तारूढ दलहरूको बैठकको सुरुमै प्रधानमन्त्री देउवाले एमसिसीका लागि बैठक बोलाएको भन्दै तुरुन्तै अगाडि बढाउनु पर्नेमा जोड दिए एकीकृत एक एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यसबारे छलफल गर्नुपर्ने बताए तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले कार्यदलले बनाएको र एमसिसीका कतिपय विषय स्वीकार गर्न नसकिने रहेको बताए यसबारे अमेरिकासँग कुरा गर्नुपर्छ पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले भनेका छन् जनता समाजवादी अध्यक्ष उपेन्द्र यादवले पनि इन्डो प्यासिफिक रणनीति अन्तर्गत हो वा होइन मात्र नभई सम्झौता अन्तर्गत वस्तुमा छलफल गर्नुपर्ने बताए उनले भने अमेरिकाले पनि समय तोकेको छैन हतार नगरौँ यादवले हतार नगरौँ भन्दा देउवाले टाइम छैन भन्दै प्रतिवाद गरेका थिए एक नेताका अनुसार बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले मध्यमार्गी धारणा राखेका थिए गठबन्धनलाई कायम राख्दै यो विषयमा कसरी सम्बोधन गर्न सकिन्छ र उपाय खोज्नुपर्ने धारणा राखेका थिए एकीकृत समाजवादीकै झलनाथ खनालले सन् दुई हजार सत्रमा तत्कालीन अर्थमन्त्री बहादुर कार्कीले हस्ताक्षर गरेको र दुई हजार उन्नाइसमा केपी शर्मा ओलीले संसदमा पेश गरेको सम्झौतामा फरक भएको बताएका थिए उनले चुनाव अगाडि किन हतार गरेको भनेर काङ्ग्रेस नेताहरूलाई प्रश्न समेत उठाएका थिए उनलाई काङ्ग्रेसका नवनिर्वाचित सभापति पूर्ण बहादुर खड्काले जवाफ दिए उनले भने बाजा बजाएर जानुपर्छ नभए नाचे यति पनि गर्न सकेन भन्छन् यस्तै उनको माओवादी केन्द्रका नेता नारायण काजु श्रेष्ठले प्रतिवाद गरेको एक नेताले सुनाए एमसिसीबारे सत्तारूढ गठबन्धनमा सहमति नभएको र अमेरिकाले पनि समय नतोकेकोले आजभोलि नै भन्न जरुरी नभएको उनले बताए बैठकमा जसपाका नेता डाक्टर बाबुराम भट्टराई पनि एमसिसीको पक्षमा उभिएका छन् आफ्नो व्यक्तिगत विचार भन्दै उनले सकेसम्म सहमति गर्नुपर्ने नभए लोकतान्त्रिक विधिअनुसार बहुमतले पास गर्ने अरूले विरोध गरेर जानुपर्ने बताए सतारू दलहरू बीच अर्को मतभेद देखिएपछि एमसिसी सम्झौताका छलफल गर्नुपर्ने बुद्दाहरू टिप्पण गर्ने जिम्मा पूर्व प्रधानमन्त्री खनाल सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र पूर्व परराष्ट्र मन्त्री श्रेष्ठलाई दिएको छ बैठक सकिँदै गर्दा प्रधानमन्त्री देउवाले तीन नेतालाई आज भोलि नै छलफलमा जुट्न र छिटो टुङ्गोमा पुर्याउन दबाब दिएको नेताले बताएका छन् यसैबीच प्रमुख दलका शीर्ष नेताहरूको बैठकमा पहिलो पटक काङ्ग्रेस महामन्त्री गगन थापा पनि सहभागी भएका छन् एमसिसी पारित संसदको गतिरोध हटाउने विषयमा बोलाइएको सर्वदलीय बैठकमा पहिलोपटक थापा पनि सहभागी भएका हुन् महामन्त्री निकट स्रोतले दिएको जानकारी अनुसार उनलाई प्रधानमन्त्रीले नै फोन गरेर बैठकमा बोलाएका थिए महामन्त्री र संसद समेत भएकाले उहाँलाई बोलाइएको हो स्रोतले भन्यो सचिवालयबाट होइन प्रधानमन्त्रीबाट नै फोन गरेर बोलाइएको हो यस्तै बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देवालले बोलाएको सर्वदलीय बैठक सुरु भएको केही समयमै नेकपा एकीत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बाहिरिएका छन् चार बजेका लागि बोलाइएको बैठक केही ढिला गरी सुरु भएपछि नेता नेपाल निर्धारित अर्को कार्यक्रममा सहभागी हुन भन्दै बैठक स्थलबाट बाहिरिएका हुन् अध्यक्ष नेपाल बाहिरिए पनि अर्का नेता झलनाथ खनाल भने बैठकमा बसेका थिए बैठकमा संसदको गतिरोध खुलाउने र एमसिसी अघि बारे प्रधानमन्त्री शेरबहादुर देउवाले प्रस्ताव लैजाने बुझिएको थियो यसैबीच नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रले यथास्थितिमा एमसिसी अघि बढ्न नसक्ने बताएका थिए एमाले अनुपस्थित रहेको सर्वदलीय बैठक अमेरिकी सहायता निकाय मिलिनियम च्यालेन्ज कर्पोरेसन सम्झौता एमसिसीबारे साझा धारणा तय गर्न असफल भएको छ प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बैठक एमसिसीबारे थप छलफल गर्ने निष्कर्षसहित समापन भएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए एमसिसीको बारेमा सबै दलहरूले आफ्ना विचार राख्नु भएको छ कसैले आशंकाहरू पनि व्यक्त गर्नु भएको छ ती सबैमा फेरि छलफल गरेर हामी चाँडै नै एउटा निष्कर्षमा पुग्छौँ बैठकपछि कार्कीले भनेका छन् बैठकले संसद अवरोध हटाउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग आह्वान समेत गरेको छ बैठकमा नेकपा माओवादी केन्द्र र नेकपा समाजवादीले पनि एमसिसी संशोधनको माग गरेको सहभागी नेताले बताएका छन् नेपाली कङ्ग्रेसका नेताहरू रामचन्द्र पौडेल र राम शरण महत तथा सङ्घीय समाजवादीका बाबुराम भट्टराईले एमसिसी संसदबाट पारित गर्नुपर्ने पक्षमा धारणा राखेका थिए बैठकमा आफ्नो दलसहित राष्ट्रिय जनमोर्चा र राप्रपाले विरोधको धारणा राखेको नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाले जानकारी दिए सर्वदलीय बैठक अघि सत्ताधारी गठबन्धनको बैठकमा एमसिसीबारे छलफल भएको थियो सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले माग गरेकाले प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसीबारे धारणा बनाउन सर्वदलीय बैठक आह्वान गरेका थिए प्रधानमन्त्रीले बोला प्रमुख प्रतिपक्षी नेकपा बैठक बोलाउँदा एजेन्डा बारे द्विपक्षीय छलफल हुने चलन छ खालि हाम्रो अध्यक्षलाई फोन गरेर बैठक छ मात्र भन्नुभयो एमाले उप महासचिव पृथ्वी सुब्बा गुरुङले एमालेको अनुपस्थिति बारे भने बैठक अघि राष्ट्रिय एजेन्डा बारे छलफल नभएको हामीलाई एजेन्डा बारे जानकारी पनि नभएको र बोला

वासिङटनमा दुई देश बिच एमसिसीमा सम्झौता भएको थियो सन् दुई हजार तेह्रमा मन्त्री परिषदको निर्णय मार्फत एमसिसी कार्यान्वयन गर्ने निकायहरूको रूपमा मिलिनियम च्यालेन्ज अकाउन्ट नेपाल बस्ने निकाय गठन गरियो जसको सञ्चालक समितिको अध्यक्ष नेपाल सरकारको अर्थ सचिव रहेका छन् यसअघि प्रधानमन्त्री शेरबहादुर बहादुर देवालले संसदको अवरोध खुलाउने र अमेरिकी सहयोग परियोजना मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्बन्धी सम्झौता अनुमोदनका विषयमा छलफल गर्न आइतबार सर्वदलीय बैठक डाकेका थिए सर्वदलीय बैठक बस्नु अघि बालुवाटारमा एम

छलफल गरिएको थियो सर्वदलीय बैठक आइतबार अपराह चार बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्नेछ प्रधानमन्त्री देउवाले बोलाएको सर्वदलीय बैठकमा एमाले सहभागी नहुने भएको छ सभामुख कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै एमाले बैठकमा सहभागी नहुने भएको हो एमाले विगत लामो समयदेखि संसद अवरुद्ध गर्दै आएको छ एमसिसीबारे राजनैतिक दलहरू विभाजित हुँदा संसदमा टेबल हुन सकेको छैन एमसिसी मुख्यालयले एमसिसी अनुमोदन गर्न नेपाल सरकारले प्रतिबद्धता जनाइसकेको भन्दै पर्खेर बसेको छ संसदमा जारी अवरोध हटाउन र एमसिसीका विषयमा थप निर्णय गर्न बैठक डाकिएको प्रधानमन्त्री सचिवालयले जानकारी दिएको छ यस्तै नयाँ डेडलाइन घर्किन लाग्दा पनि सत्तारूढ दलहरूभित्र अमेरिकी आर्थिक सहायता मिलियम च्यालेन्ज कर्पोरेसन एमसिसीबारे कायम अन्युलता चिरिन सकेको छैन पाँच दलीय गठबन्धनबीच सम्झौताका विषयमा एकमत हुन नसक्दा अन्यल नै रहेको नेताहरूको भनाइ छ सत्तारूढ दलहरूबीच प्रतिनिधि सभामा एमसिसीलाई अघि बढाउने या नबढाउने भन्नेमा एकमत छैन प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र जनता समाजवादी पार्टी जसपा सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई संसदमा एमसिसीको प्रस्ताव अघि बढाउनु पर्ने पक्षमा छन् तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सम्झौताका पक्षमा खोलेका छैनन् सरकारले भने अब बस्ने संसद बैठकमा एमसिसी अघि बढाउनु पर्ने भन्दै गठबन्धनका नेताहरूमाथि दबाव बढाएको छ उक्त सम्झौताका बारेमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग पनि देउवा सरकारले छलफल गरेको छ शुक्रबार प्रधानमन्त्री देउवा र प्रचण्ड बीच भएको भेटवार्तामा यस विषयमा छलफल गर्ने गरी सर्वदलीय बैठक बोलाउने विषयमा छलफल भएको स्रोतले बताएको छ देउवाले गठबन्धनका नेताहरूलाई एमसिसी अगाडि बढाउनु पर्ने भन्दै प्रस्ताव गरेका थिए तर प्रचण्ड नेपालले गठबन्धन बीचको सहमति बिना समाजवादीका संसदीय दलका प्रमुख सचेतक जीवनराम श्रेष्ठले एमसिसी संशोधन गरेर मात्रै अगाडि बढाउनु पर्ने पार्टीको धारणा रहेको बताए नेकपा माओवादी केन्द्रले पनि संशोधन गरेर मात्रै सम्झौता अगाडि बढाउनु पर्ने बताइरहेको छ बैठकमा संसदमा सहभागी सबै दलका शीर्ष नेताहरूलाई बोलाइएको छ विगत लामो समयदेखि नेकपा एमाले अवरोध गर्दै आएकाले दुवै सदनका कामकारवाही प्रभावित हुँदै आएका छन् शुक्रबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री देउवासँगको भेटमा मुलुकको समसामयिक राजनीतिक विषय तथा संसद अवरोध खोलाउने लगायतका विषयमा दलहरू बिच समान धारणा बनाउने उद्देश्यका साथ सर्वदलीय बैठक बोलाउन आग्रह गरेका थिए उता नेकपा एमाले नेकपा एकीत समाजवादी पार्टीलाई बोलाएको कुनै पनि बैठकमा नजाने भन्दै सर्वदलीय बैठकमा पनि नजाने निर्णय लिएको छ संसदमा प्रमुख प्रतिपक्षी दल समेत रहेको एमाले आजको सर्वदलीय बैठकमा सहभागी नहुने बताएको हो प्रधानमन्त्री शेरबहादुर देउवाले आजका लागि सर्वदलीय बैठक बोलाएका छन् तर एमाले भने माधव नेपाल सहभागी भएको बैठकमा नजाने बताएको हो उक्त सम्बन्धमा एमाले महासचिव शङ्कर पोखरेलले भनेका छन् एमाले मान्यता नदिएका दलहरू उपस्थित हुने बैठकमा हुन हामी सहभागी हुँदैनौ सर्वदलीय बैठकमा को को उपस्थित हुन्छन् भन्ने कुराले हामी उपस्थित हुने र नहुने भन्ने भर पर्छ हामीले मान्यता नदिएका नगरेकाहरूलाई बोलाए त हामी कसरी उपस्थित हुने